पछिल्लो समय म्युजिक भिडियोमा रुचाएकी मोडल हुन् सनिसा भट्टराई। उनै सनिसाले अभिनय गरेको फिल्म बाह्र गाउँ यतिखेर हलहरूमा भव्य प्रदर्शन भइरहेको छ। यो फिल्मले बक्स अफिसमा आक्रमण कमाई गरिरहँदा सनिसा भने एक दिन मात्र हलमा दौडिन्। उनी हाल अर्को फिल्म नरसिंह अवतारको छायाङ्कनमा एकदमै धेरै व्यस्त रहेकी छिन्। सनिसा अभिनीत फिल्मले बक्स अफिसमा आक्रमण कमाई गरिरहँदा नवनायक समीर भट्टको पनि एकदमै धेरै चर्चा भइरहेको छ। उसो भए यो फिल्मबाट सनिसालाई कस्तो फाइदा भयो त? सनिसाको यो फिल्ममा महत्त्वपूर्ण भूमिका छ, तर उनको भूमिका लामो छैन। यसकारण उनले पहिलो फिल्ममा आफ्नो अभिनय पूर्ण रूपमा देखाउन पाएकी छैनन्। फिल्ममा उनी नायिकाको रूपमा देखिएकी छैनन्। फिल्ममा उनी भन्दा अर्की नायिका न्यान्सी खड्का हाबी छिन्। सनिसा यो फिल्ममा नायिकाको रूपमा भन्दा पनि एक पात्रको रूपमा देखिएकी छिन्। यसैले यो फिल्म बक्स अफिसमा सफल हुँदा उनको करियरका लागि ठूलो फाइदा हुने देखिँदैन, तर डेब्यू फिल्म नै हिट भएको खुसी उनले साट्न भने पाएकी छिन्। दर्शकहरूले सनिसा भट्टराईलाई अब नरसिंह अवतारबाट बढी आशा गर्न सक्नेछन्। यो फिल्ममा उनको भूमिका के हो भन्ने खुलेको छैन, तर फिल्म बाह्र गाउँबाट डेब्यू गरेकी सनिसाको सुखद फिल्मी यात्रा भने सुरु भएको छ। तपाईँहरूले पनि मोडल सनिसा भट्टराईको अभिनय रहेको फिल्म बाह्र गाउँ हेर्नुभयो कि भएन? र यदि तपाईँहरूले पनि फिल्म बाह्र गाउँ हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हौस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।